नेपालमा आएको अमेरिकन आर्मीको भीषण जहाज सामान उतारेर फर्कियो। दुनियाँ परियो चकित। आखिर कस्ता सामग्री लिएर नेपाल आएको हो त? यसबारेको समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतले भेटे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई क्रेमलिनमा। विश्वभर छायो नयाँ चर्चा। क्यानाडाका नयाँ प्रधानमन्त्रीले गरे पद तथा गोपनीयताको शपथ ग्रहण। अमेरिकासँग वार्ता गर्न तयार रहेको गरे दाबी। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्राकोष विरुद्ध दक्षिण एसियाली देशले गरे नेपालमा प्रदर्शन। विश्वभर मचियो नयाँ हलचल। आर्मेनिया र अजरबैजान बीच शान्ति सम्झौता गर्ने सहमति भएकोमा इयुले दियो बधाई। चीनले इरानको पक्ष लिँदै अमेरिकालाई गर्यो यस्तो आग्रह। एलन मस्कको कम्पनी टेस्लाले दियो डोनाल्ड ट्रम्पलाई गम्भीर चेतावनी। विश्वभरका विज्ञहरू भए अचम्मित। महादेशसहित सार्क मुलुकका विद्यार्थीलाई नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि नेपालले थाल्यो तयारी। भारतमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीको सेवा सुविधा र तलब के कस्तो छ त? यसबारेको जानकारी। भाइमारा भन्दै माओवादी अध्यक्ष प्रचण्डले दिए पूर्व राजा ज्ञानेन्द्र शाहलाई गम्भीर चेतावनी। देशभर मचियो नयाँ तरङ्ग। 82% निर्माण सकिएको ग्वारको फ्लाइओभरलाई पुनः भत्काउन सुरु गरियो। आखिर बनिसकेको फ्लाइओभरलाई किन भत्काउनु पर्यो त? यसबारेको समाचार। र सरकारले आगामी आर्थिक वर्ष 2082 र 83 को लागि नीति तथा कार्यक्रमको थाल्यो तयारी। सामाजिक सञ्जाल विधेयकबारे राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको यस्तो टिप्पणी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध विरामका लागि राखे यति कठिन शर्त। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमा आएको अमेरिकी एयरफोर्सको विमान फर्किएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमान दिउँसो 3:33 मा प्रस्थान गरेको हो। उक्त विमान बिहिबार साँझ काठमाडौँ आएको थियो। उक्त विमानमा के थियो भन्ने थाहा छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार उक्त विमानले कूटनीतिक फ्लाइट गरेको थियो। यसमा अमेरिकी दूतावासका लागि आवश्यक सामग्री ल्याइएको उनले बताएका छन्। कूटनीतिक फ्लाइट हो, मान्छे आएका होइन। दूतावासको लागि आवश्यक सामग्रीहरू ल्याइएको हो, प्रवक्ता शेर्पाले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेको रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले जानकारी दिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बैठकको बारेमा जानकारी दिएका हुन्। शुक्रबार बिहान मिडियासँग कुरा गर्दै पेस्कोभले भने बैठकमा रुसलाई थप जानकारी प्रदान गरिएको थियो भने राष्ट्रपति पुटिनले आफूसँग भएको जानकारी राष्ट्रपति ट्रम्पलाई हस्तान्तरण गरेका थिए। पेस्कोभले पुटिन र ट्रम्प चाँडै भेट्ने पनि बताएका छन्। यद्यपि उनले यो बैठक कहिले हुनेछ भनेर खुलाएनन्। उनका अनुसार स्टिभ अमेरिका फर्केपछि उनले ट्रम्पलाई भेट्नेछन् र पुटिनसँगको भेटको अपडेट दिनेछन्। त्यसपछि ट्रम्प र पुटिन बीचको भेटको मिति तय गरिनेछ। यद्यपि उनले दुवै नेताले यो विषयमा सँगै छलफल गर्नुपर्नेमा सहमति भएको स्पष्ट पारेका छन्। क्यानाडाका नवनिर्वाचित प्रधानमन्त्री मार्क कार्नीले शपथ ग्रहण गरेका छन्। तर उनको कार्यकाल निकै चुनौतीले भरिएको हुने विश्लेषण गर्न थालिएको छ। विशेषतः संयुक्त राज्य अमेरिकासँगको बिग्रदो सम्बन्ध नै उनको सबैभन्दा ठुलो चुनौती रहेको विशेषज्ञहरूको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापक आयात भन्सार शुल्क लगाउँदै र क्यानाडालाई संयुक्त राज्य अमेरिकाको 51औं राज्यका रूपमा गाभ्ने बारम्बार धम्की दिँदै गर्दा उनी कार्यालयमा प्रवेश गर्दैछन्। एक दशक सत्तामा रहेपछि घट्दो समर्थनका बीच जस्टिन ट्रुडोले जनवरीमा राजीनामाको घोषणा गरेका थिए। सत्तारूढ लिबरल पार्टीले ट्रुडोको स्थानमा पूर्व गभर्नर कार्नीलाई व्यापक समर्थन दिएको छ। उक्त समर्थनले ऐतिहासिक सङ्कटबीच दुई केन्द्रीय बैङ्कको नेतृत्व गरेका कार्नीको अनुभवले सम्भावित विनाशकारी व्यापार युद्धको सामना गरिरहेको क्यानाडालाई दिशानिर्देशन गर्ने आशा लिबरल पार्टीले गरेको छ। तर कहिल्यै सार्वजनिक पदमा निर्वाचित नभएका 59 वर्षीय कार्नीले निर्वाध र द्रुत परिवर्तनको बाचा गरेका छन्। उनले बुधबार थप आर्थिक द्वन्द्वबाट बच्न नयाँ व्यापार सम्झौताका लागि वार्ता गर्न ट्रम्पसँग संवादमा बस्न तयार भएको बताएका छन्। संयुक्त राज्य अमेरिकामा इस्पात र एल्युमिनियम आयातमा 25% कर यस साता लागू भएको छ।
क्यानाडाले अमेरिकी सामानहरूमा प्रतिशोधात्मक कर लगाएर जवाफ दिएको छ। त्यसबाट थप आक्रामक बनेका ट्रम्पले आयातमा 50% कर पुर्याउने धम्की दिएका छन्। भलै ट्रम्प उक्त धम्कीबाट पछि हटेका छन्। सन् 2008देखि 2009को वित्तीय सङ्कटको समयमा बैंक अफ क्यानाडा र ब्रेक्जिट मतको वरिपरि अनिश्चितताको बीचमा बैंक अफ इङ्ल्यान्ड दुबईको गभर्नरको रूपमा सेवा गरेपछि कार्नी गोल्डम्यान स्याक्समा एक इन्भेस्टमेन्ट ब्याङ्कर थिए। नेपालमा शनिबारदेखि सुरु हुने अन्तर्राष्ट्रिय जनअदालतको पूर्व सन्ध्यामा शुक्रबार शान्तिपूर्ण प्रदर्शनका साथै नेपालमा रहेको विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यालयमा मागपत्र बुझाइएको छ। दर्जनौंको सङ्ख्यामा रहेका जलवायु अभियन्ताले बाजागाजा सहित दरबार मार्गसम्म प्रदर्शन गरेर मागपत्र बुझाएका हुन्। नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसिया र मलेसियाका नागरिक आन्दोलन, मजदुर सङ्घ, किसान महिला समूह र नागरिक समाज सङ्गठनको उपस्थिति रहेको प्रदर्शनपछि अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्क विरुद्धको नागरिक मागपत्र बुझाएको बताइएको छ। एसियन पिपुल्स मुभमेन्ट अन डेब्ट एन्ड डेभलपमेन्टकी संयोजक लिडी नागपिलले भनिन्, आइएमएफ र विश्व ब्याङ्कले 80 वर्ष मनाइरहँदा विश्व दक्षिणमा कर्जाको चपेटाले निम्त्याएको सङ्कट अझै बेकराल बनेको छ। यी संस्थाहरू G7का मुख्य उपकरणहरू हुन्, जसले जलवायु सङ्कट र ऋण सङ्कटलाई झन गहिरो बनाइरहेका छन्। अब तिनीहरूले ऋणलाई समाधानको रूपमा जबरजस्ती लाद्ने कार्य बन्द गर्नुपर्छ। विशेष गरी जलवायु सङ्कटलाई झन विकराल बनाउने नीतिहरू अविलम्ब रोक्नुपर्छ। युरोपेली सङ्घका शीर्ष अधिकारीहरूले अर्मेनिया र अजरबैजान बीचको दशकौँ लामो द्वन्द्व अन्त्यका लागि शान्ति सम्झौता गर्ने सहमति भएकोमा शुक्रबार बधाई दिँदै चाँडै सन्धिमा हस्ताक्षर गर्न आग्रह गरेका छन्। अजरबैजानको आर्मेनियाली बाहुल क्षेत्र काराबाखको नियन्त्रणका लागि दुई पटक युद्ध लडेका बाकु र एरेभानले बिहिबार वार्ता सम्पन्न भएको बताएका छन्। इयुका विदेश नीति प्रमुख काजा कल्लासले भने, यी घोषणाहरूले यो क्षेत्रमा दिगो शान्ति र सुरक्षाको दिशामा निर्णायक कदमको प्रतिनिधित्व गर्दछ। रुस, युरोपेली सङ्घ, संयुक्त राज्य अमेरिका र टर्की सबै प्रभावका लागि होडबाजी गरिरहेको क्षेत्रमा दुई काकेसस राष्ट्रहरूबीचको सम्बन्धलाई सामान्यकरण गर्ने सम्झौता एउटा ठूलो सफलता हुनेछ। ककासस युरेसियाको ब्ल्याक सी र क्यास्पियन सीको बीचमा पर्ने क्षेत्र हो। आर्मेनिया र अजरबैजानले सोभियत सङ्घको विघटनको समय र पुनः सन् 2020मा काराबाखमा दुई ठुला युद्ध लडेका थिए। यो लडाईँ अजरबैजानले सन् 2023 सेप्टेम्बरमा 24 घन्टे आक्रमणमा काराबाखको सम्पूर्ण क्षेत्र कब्जा गरेपछि अन्त्य भएको थियो। बाकुले काराबाख कब्जा गरेपछि लगभग सबै जातीय आर्मेनियाली अर्थात् करिब 1 लाखभन्दा बढी मानिस काराबाखबाट भागेका थिए। युरोपेली सङ्घका 27 सदस्य राष्ट्रको प्रतिनिधित्व गर्ने युरोपेली परिषदका प्रमुख एन्टोनियो कोस्टाले आर्मेनियाली प्रधानमन्त्री निकोल पासिन्यान र अजरबैजानका राष्ट्रपति इल्हाम अलियभलाई शान्ति सम्झौताका लागि बधाई दिएका छन्। उनले एक्समा लेखेका छन्, अब म शान्ति सम्झौताको द्रुत हस्ताक्षरका लागि अघि बढ्न प्रोत्साहित गर्दछु। दक्षिण काकसमा दिगो शान्ति र सुरक्षाको लागि थप सबै कदमलाई समर्थन गर्न EU तयार रहेको छ, विज्ञप्तिमा भनिएको छ। आर्मेनिया र अजरबैजान दुवैले लामो समयदेखि जारी द्वन्द्व अन्त्यका लागि विस्तृत शान्ति सम्झौता हुन बाँकी रहेको बताउँदै आएका छन्। तर यसअघिका वार्तामा सम्झौताको मस्यौदामा सहमतिमा पुग्न असफल भएका थिए। 3 दशक लामो आर्मेनियाली पृथकतावादी शासनपछि पासिन्यानले काराबाखमाथि बाकुको सार्वभौमिकतालाई मान्यता दिएका छन्। आर्मेनियाले पनि गत वर्ष अजरबैजानलाई दशकौँ अघि कब्जामा लिएका 4वटा सीमावर्ती गाउँ फिर्ता गरेको थियो। द्वन्द्वलाई लिएर उत्पन्न तनावले आर्मेनिया र रुसबीच दरार पनि निम्त्याएको छ। एरेभानले आफ्नो सहयोगीले यसलाई समर्थन गर्न पर्याप्त कदम नचालेको आरोप लगाएका छन्। त्यसपछि एरेभान पश्चिमसँग नजिकिएका छन् र EUमा सामेल हुने इच्छा व्यक्त गरेका छन्। चीनले तेहरानको आणविक कार्यक्रमबारे लामो समयदेखि रोकिएको वार्ता पुनः सुरु गर्ने आशाका साथ शुक्रबार इरान र रुसका कूटनीतिज्ञसँग छलफल सुरु गर्नुअघि इरानमाथिको अवैध प्रतिबन्ध अन्त्य गर्न अमेरिकालाई आग्रह गरेको छ। सन् 2015मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा तेहरानको आणविक विकासमा प्रतिबन्ध लगाउने ऐतिहासिक सम्झौताबाट अमेरिका पछि हटेको थियो।
रिपब्लिकन राष्ट्रपति ट्रम्पले जनवरीमा व्हाइट हाउसमा फर्केपछि इरानसँग नयाँ आणविक सम्झौताका लागि आह्वान गरेका थिए, तर तेहरानले भने जबसम्म दण्डात्मक प्रतिबन्धहरू कायम रहन्छन् तबसम्म त्यस्तो कुनै सम्झौता सम्भव नभएको बताएको छ। गत महिना संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायले इरानले अत्यधिक सम्बन्धित युरेनियमको भण्डारणमा उल्लेखनीय वृद्धि गरेको बताएपछि यो सम्झौतालाई थप महत्त्व दिएको थियो। बेजिङले शुक्रबार इरानका उपविदेश मन्त्री काजिम गरिबाबादी र रुसी उपविदेश मन्त्री सर्गेई यार्बकोभलाई वार्ताका लागि आमन्त्रण गरेको थियो। चिनिया विदेश मन्त्री वाङ यीले इरानी आणविक मामिलामा वार्ता र संवादबाट व्यापक सहमति निर्माण गर्नु महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। उनले भनेका छन्, अहिले स्थिति फेरि नाजुक मोडमा पुगेको छ। हामीले शान्तिका लागि समय निकाल्नुपर्छ, राजनीतिक र कूटनीतिक माध्यमबाट विवाद समाधान गर्नुपर्छ र बल प्रयोग र अवैध प्रतिबन्धको विरोध गर्नुपर्छ। गारीवादीले बेजिङमा भएको रचनात्मक वार्ताको प्रशंसा गरेका छन्। इरानको आणविक कार्यक्रम शान्तिपूर्ण प्रकृतिको छ। उनले भने, हाम्रो आणविक कार्यक्रम कहिल्यै पनि अशान्तिपूर्ण उद्देश्यका लागि प्रयोग गरिएको छैन। गारीवादीले भनेका छन्, तर दुर्भाग्यवश केही देशहरूले यो सम्बन्धमा अनावश्यक सङ्कट सिर्जना गर्न खोजिरहेका छन्। वर्तमान परिस्थितिसँगको मूल कारण संयुक्त राज्य अमेरिकाको एकतर्फी बहिर्गमन हो, गारीवादीले भनेका छन्। रुसी र इरानी अधिकारीले शुक्रबार चीनका उपविदेश मन्त्री मा झाओसुलाई भेटेर इरानको आणविक मुद्दा र साझा चासोका अन्य विषयमा विचार आदान प्रदान गरेको बेजिङको सरकारी सञ्चार माध्यमले जनाएको छ। उक्त बैठकपछि माले राजनीतिक र कूटनीतिक संलग्नता र पारस्परिक सम्मानमा आधारित संवादका लागि चीनको समर्थन रहेको दोहोऱ्याएका थिए। विश्वकै धनी व्यक्ति एलन मस्कको कम्पनी टेस्लाले अमेरिकी सरकारलाई चेतावनी दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको भन्सार युद्धका कारण आफू लगायत अरू अमेरिकी निर्यातक कम्पनीहरू प्रतिशोधात्मक भन्सारको निशाना र जोखिममा पर्ने चेतावनी टेस्लाले दिएको हो। समाचार संस्था रोइटर्सका अनुसार टेस्लाले अमेरिकी व्यापार प्रतिनिधिको कार्यालयलाई मङ्गलबार पत्र लेख्दै यस्तो बताएको हो। टेस्लाको लेटर हेडमा लेखिएको र कार्यालयको वेबसाइटमा राखिएको उक्त पत्रमा कसैको पनि हस्ताक्षर छैन। त्यसैले यो पत्र कम्पनीका तर्फबाट कसले जारी गरेको हो भन्ने अहिलेसम्म खुलेको छैन। टेस्ला बाहेक अरू निर्यातक कम्पनीहरूले पनि अमेरिकी व्यापार नीतिबारे काम गर्ने उक्त कार्यालयलाई सही पत्र पठाएका छन्। ट्रम्पसँग निकट रहेर उनका हरेक कदमको समर्थन गरिरहेका मस्कको कम्पनीले ट्रम्पका कारण नोक्सान हुने भन्दै आधिकारिक पत्र लेख्दा विज्ञहरूले अचम्म मानेका छन्। ट्रम्पसँग मस्कको निकटताका कारण टेस्लालाई आर्थिक नोक्सानी हुन थालेपछि सो पत्र लेखिएको हो। ट्रम्प प्रशासनले व्यापार समस्या समाधान गर्ने प्रयास गर्दा अन्जानमा अमेरिकी कम्पनीहरूलाई नै हानि नपुगोस् भनेर सुनिश्चित गर्नुपर्ने टेस्लाले लेखेको छ। पहिले व्यापार विवादहरूमा सामना गरे जस्तो प्रतिशोधबाट बच्न खोजेको पनि जनाएको छ। ट्रम्पले आगामी अप्रिलको सुरुमा विश्वभरि बनाइएका सवारी साधन र पाटपूर्जामा उल्लेखनीय भन्सार लगाउने विचार गरिरहेका छन्। पाटपूर्जाहरू स्थानीय स्तरमै बनाउन आक्रामक कदम चाले पनि केही पाटपूर्जा बनाउन गाह्रो वा असम्भव भएको पनि टेस्लाले जनाएको छ। टेस्लाको बिक्री घटेपछि ट्रम्पले सो कम्पनीको व्यापार उकास्न एउटा गाडी किनेर विज्ञापन गर्नु परेका बेला टेस्लाले यो पत्र लेखेको हो। मस्कले आफ्नो समर्थन गरेका कारण उनलाई आर्थिक नोक्सानी भएकाले टेस्लाको विज्ञापनका लागि ट्रम्पले सो गाडी किनेका हुन्। मङ्गलबार व्हाइट हाउसमा मस्कको उपस्थितिमा आयोजित एक कार्यक्रममा उनले रातो एस मोडल टेस्ला मन परेको बताएका थिए। बहालवाला अमेरिकी राष्ट्रपतिले कुनै पनि कम्पनी वा वस्तुको विज्ञापन गर्दैनन्। अमेरिकामा कार्यकारी अङ्गका अधिकारीहरूले विज्ञापन गर्न नपाउने नियम नै छ। राष्ट्रपतिको हकमा भने त्यस्तो कुनै नियम छैन, तर पनि राष्ट्रपतिले विज्ञापन नगर्ने घोषित नियम जस्तै रहेको छ। ट्रम्पले राष्ट्रपति निवासमा खुलियाम आफूलाई सबैभन्दा धेरै चन्दा दिने मस्कको कम्पनीको प्रचार गरेका छन्। मालदिप्स सहित सार्क राष्ट्रका विद्यार्थीलाई नेपालमा चिकित्सा शिक्षा अध्ययन गराउनको लागि तयारी स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संयुक्त समिति गठन गरेका छन्। इन्डोनेसियामा क्षेत्रीय स्वास्थ्य सम्मेलनमा सहभागी भएका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र मालदिप्सका स्वास्थ्य मन्त्री अब्दुल्ला खलिलबेच गत असोज पहिलो साता त्यहाँका विद्यार्थीलाई नेपालमा चिकित्सा शिक्षा अध्ययन गराउने विषयमा कुराकानी भएको थियो।
मालदिप्सले नेपालले वातावरण बनाएमा विद्यार्थी अध्ययन गर्न पठाउने बताएपछि मन्त्री पौडेलले नेपाल मेडिकल काउन्सिललाई चिकित्सा शिक्षाको द्विपक्षीय मान्यता तथा प्रवर्धनका उपायबारे सुझाव दिन आग्रह गरेका थिए। सोही अनुसार काउन्सिलले दुवै देशको मापदण्डका आधारमा द्विपक्षीय सम्झौता पश्चात विद्यार्थीलाई चिकित्सा शिक्षा अध्ययन गराउन सकिने आशयको प्रतिवेदन दिएको थियो। सोही आधारमा मालदिप्ससँग द्विपक्षीय सम्झौता गर्ने गरी तयारी गर्न मन्त्री पौडेलले नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर चोपलाल भुषाल संयोजक रहेको 7 सदस्यीय समिति गठन गरेका हुन्। नेपालमा कम्तीमा सार्क राष्ट्रका विद्यार्थीहरूलाई चिकित्सा शिक्षा अध्ययन गराउने वातावरण बनाउन हामी प्रयत्नरत रहेका छौँ। उनले भने मालदिप्सबाट सकारात्मक थालनी गर्ने योजना रहेको छ। समितिमा मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा र गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख सदस्य रहेका छन्। यसैगरी नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार, चिकित्सा शिक्षा आयोगका निर्देशक तथा सदस्य सचिव सदस्य रहने समितिमा चिकित्सा सेवा शिक्षा तथा अनुसन्धान शाखाका अधिकृत सदस्य सचिव रहने गरी तोकिएको छ। समितिले दुवै देशमा अवस्थित चिकित्सा शिक्षा मापदण्ड र मान्यताबारे विस्तृत समीक्षा गर्नेछ। नेपालमा अहिले पूर्व विशिष्टहरूलाई दिने सेवा सुविधाको बहस चुलिएको छ। के दिनु सही र के दिनु गलत भन्ने सवाल मास मिडिया र सोसल मिडियामा चर्चा रहेको छ। यसै मेसोमा यो सामग्रीमा नेपालको छिमेकी भारतका अवकाश प्राप्त पूर्व राष्ट्रपति तथा पूर्व प्रधानमन्त्रीहरूलाई दिइने सेवा सुविधाको चर्चा गरिएको छ। भारतका पछिल्लो समयमा अवकाश पाएका राष्ट्रपति हुन् रामनाथ कोविन्द। सन् 2022 जुलाई 25मा अवकाश भएसँगै उनले पाउने सेवा सुविधा के हुन् भन्ने बारेमा भारतीय मिडियाहरूले धेरै समाचार बनाए। भारतीय सञ्चार माध्यम जागरण जोसका अनुसार भारतका पूर्व राष्ट्रपतिको रूपमा कोविन्दले पाउने सेवा सुविधामा मासिक 2.5 लाख भारतीय रुपैयाँ तलब, आजीवन निशुल्क उपचार तथा आकर्षक घर रहेका छन्। यति मात्र होइन, भारतभरमा जल, स्थल र हवाई जहाजबाट यात्रा गरे तापनि निशुल्क गर्न पाउँछन्। उनको साथमा थप 1 जना जान पाउने व्यवस्था गरिएको छ। अवकाश प्राप्त राष्ट्रपतिका श्रीमान वा श्रीमती जसले भए तापनि निशुल्क कार तथा टेलिफोन सेवा पाउनेछन्। भारतभर यात्रा गर्न 12 उच्च तहको हवाई टिकट पाउनेछन्। 1 सचिवालय हुने र त्यसको खर्च वर्च पनि सरकारले नै गर्ने व्यवस्था भारतमा रहेको छ। भारतका पूर्व प्रधानमन्त्रीलाई जीवनभर निशुल्क आवास सुविधा रहेको छ। भारतीय समाचार पोर्टल india.com का अनुसार पूर्व प्रधानमन्त्रीलाई हवाई सेवामा वर्षको 6 वटा टिकट दिइन्छ भने रेलमा जतिसुकै यात्रा गर्दा पनि शुल्क लाग्दैन। यस्तै स्वास्थ्य सेवा निशुल्क रहेको छ। मासिक 20,000 पेन्सन पाइन्छ। 5 वर्षसम्म विशिष्ट सुरक्षा सुविधा हुन्छ भने मन्त्री तहका सेवा सुविधा सबै हुन्छन्। जीवनभर पानी र बिजुलीको पनि पैसा लाग्दैन। पूर्व प्रधानमन्त्रीका पति पत्नी र आश्रितहरूले पनि निशुल्क रेल यात्रा, निशुल्क सवारी, अस्पताल सेवा तथा हवाई भाडामा व्यापक छुट पाउने व्यवस्था गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दाइमाराको संज्ञा दिएका छन्। सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित माओवादी केन्द्रको नगर समिति सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै प्रचण्डले दरबार हत्याकाण्डका मुख्य योजनाकार ज्ञानेन्द्र रहेको नेपाली जनताले थाहा पाइसकेको जिकिर गरे। 19 जेठ 2058 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। वीरेन्द्रको वंशनाश भएपछि उनका माइला भाइ ज्ञानेन्द्र राजा बनेका थिए। दरबार हत्याकाण्डको वास्तविकता बाहिर नआएका बेला प्रचण्डले ज्ञानेन्द्र शाहलाई मुख्य योजनाकार भनेका हुन्। भाइमारा को हो, आफ्नै वंश मास्नेले अहिले धाक लगाउन मिल्छ। यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त उनीहरूको परिवारभित्रै थिए नि। सबैले बुझेका छन् को हो मुख्य योजनाकार भन्ने त त्यो जनतालाई थाहा छ, प्रचण्डले शुक्रबार भने। आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा फेरि एकचोटि दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेको बताउँदै प्रचण्डले अगाडि भने, मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए फेरि छानबिन गरेर भाइमारा र राजद्रोहीलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरूले चुरीफुरी गरिरहेका छन्, धेरै नगरे हुन्छ। आक्रोशित मुद्रामा भाषण गरेका प्रचण्डले ज्ञानेन्द्रलाई मूर्ति चोर पनि भन्न भ्याए। नौटङ्कीहरू देखाइँदैछ। राजा महाराजाहरूको बारेमा 250 वर्षसम्म यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुला मूर्ति चोरहरू अहिले राजा
प्रचण्डले भनेका छन्, भाइमारा को हो, आफ्नै वंश मास्नेले अहिले धाक लगाउन मिल्छ, सुन तस्कर को हो, नेपाली जनताले बिर्सियो भन्ठानेको। प्रचण्डले पूर्व राजा शाहलाई धेरै चुरीफुरी नगर्न चेतावनी समेत दिएका छन्। धेरै मूर्खता पहिले पनि भइसकेको छ, अर्को मूर्खता गरे भने नेपाली जनता उद्धार हुँदैनन्। अब नेपालका राजनीतिक दल पनि उद्धार हुँदैनन्। तिनका आसीपासीले त फेरि लुट्न पाइन्छ कि भनेर तिनलाई बोक्न सक्छन्। तिमी पनि धेरै उचालियौ भने वा विदेशीको फोटो टाँसेर उनको भरमा आउँछु कि भन्ने सपना देखेको भए त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन आग्रह गर्छु, प्रचण्डले भने। निर्माण अन्तिम चरणमा पुगेको ललितपुरमा रहेको ग्वारको फ्लाइओभरको केही भाग भत्काइएको छ। फ्लाइओभरको काम निरीक्षण गर्दा केही भागमा मापदण्ड नपुगेको पाइए, सँगै भत्काउन निर्देशन दिएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिएका छन्। मापदण्ड नपुगेको पाइएपछि प्रिकास्ट प्यानल तर्फको केही भाग भत्काउन लगाइएको छ। उनले भने, निर्माण कम्पनीले पुनः मापदण्ड पुरा गरी निर्माण गर्छ। यसरी पुनर्निर्माण गर्दा पनि निर्माण कम्पनीले तोकेको अवधिभित्रै आयोजनाको काम सक्नुपर्ने उनको भनाइरहेको छ। सुरुमा पर्खाल खडा गरी माटो भरेर काम अगाडि बढाउँदा पर्खाल नै चर्किएर भत्किन थालेको सडक विभागले जनाएको छ, जसका कारण साध्य बाटोतर्फको पर्खाल भत्काउनु परेको महानिर्देशक पोखरेलले बताएका छन्। यहाँ 30 देखि 40 मिटरसम्म पर्खाल भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको समेत उनले जानकारी दिएका छन्। पटक पटक अवरुद्ध हुँदै निर्माण हुँदै गएको फ्लाइओभरको काम 80% भन्दा माथि पुगेको छ। निर्माण कम्पनीले पाएको अवधि गत मङ्सिरमै सकिएको थियो। त्यसयता 200 दिन निर्माण कम्पनीले जरिमाना तिरेरै भए पनि निर्माणको बाँकी काम सक्नुपर्ने सम्झौता रहेको छ। जरिमाना लगाउँदा निर्माण पक्षले चैतसम्म काम सक्ने अनुमान गरिएको थियो, तर पुनर्निर्माण समेत गर्नुपर्ने भएसँगै यो अवधि लम्बिनी भएको छ। यो आयोजनाको सुरुवाती अवधि भने फागुन 2080 सम्म रहेको थियो। आयोजना आशिष समानान्तर रेलिगेसन जेभीले बनाइरहेको छ। यसअघि सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले पटक पटक परीक्षण गरेर दुःख दिएको भन्दै निर्माण कम्पनीले केही समय काम समेत रोकेको थियो। तर केन्द्रको अनुगमन, परीक्षण र निर्माण कम्पनीको दाबी बीच पर्खाल चर्किन थालेसँगै फ्लाइओभरको केही भाग भत्काउनु परेको हो। इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडेलमा यो आयोजनाको ठेक्का लागेको हो, जसमा डिजाइनदेखि निर्माणसम्मको काम पर्छ। सरकारले आगामी आर्थिक वर्ष 2082 र 83 को नीति तथा कार्यक्रम तयारी थालेको छ। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई राष्ट्रपतिले सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने व्यवस्था रहेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि मन्त्रालयहरूले आफ्ना कार्यक्रम तथा योजना बनाइरहेको अर्थ मन्त्रालयले जनाएको छ। सोही क्रममा अर्थ मन्त्रालयले समेत नीति तथा कार्यक्रमको गृह कार्य थालेको जनाएको छ। अर्थले कोरेको प्रारम्भिक खाका अनुसार अनौपचारिक क्षेत्रका आर्थिक गतिविधि औपचारिकीकरण गर्न अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्सा घटाउँदै लैजाने कार्यक्रम प्रस्ताव गर्ने जनाइएको छ। जस अनुसार अनौपचारिक अर्थतन्त्र औपचारिकीकरण गर्ने सम्बन्धमा विस्तृत अध्ययन गर्ने उल्लेख रहेको छ। अर्थ मन्त्रालयले 1 वर्षभित्र नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर ल्याउने गरी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने प्रस्तावसहित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी गरेको हो। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरी ग्रे लिस्टबाट बाहिर ल्याउने तयारी अर्थको रहेको छ। अर्थले 3 तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक क्रियाकलापलाई दिशा निर्देशन गर्न छाता नीतिका रूपमा सङ्घीय आर्थिक नीति तर्जुमा गर्ने प्रस्ताव समेत गर्ने भएको छ। चैत 2082 सम्म यस्तो नीति तर्जुमा गरिसक्ने उल्लेख रहेको छ। प्रस्तावित नीति तथा कार्यक्रम अनुसार मौद्रिक नीति र वित्त नीतिबीच सामञ्जस्य कायम गर्न विशेषज्ञ सम्मिलित एक थिङ्क ट्याङ्क गठन गरिनेछ। यसलाई साउन 2082 भित्र गठन गरिसक्ने समयसीमा राखिएको छ। राष्ट्रिय बचत नीति तर्जुमा गर्ने पनि प्रस्तावमा उल्लेख रहेको छ। घर परिवार र व्यावसायिक क्षेत्रको बचतलाई प्रोत्साहन गरी कुल गृहस्थ बचत अभिवृद्धि गर्दै लगानीयोग्य पुँजीको सुनिश्चितताका लागि राष्ट्रिय बचत नीति तर्जुमा गर्ने प्रस्ताव समेत अर्थले राखेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक हरेक कुरालाई नियन्त्रण गर्ने र जसरी भए पनि अभिव्यक्ति स्वतन्त्रतालाई बन्द गर्ने भन्ने उद्देश्यका साथ आएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित मिडिया नेपालको 9औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले यो विधेयक जस्ताको तस्तै पास भयो भने स्वतन्त्रता र प्रजातन्त्र पुरै मासिने बताएका छन्। उनले सरकारले स्वतन्त्रता बन्द गर्न खोजेको बताएका छन्। उनले भने सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक रहेको छ यो अति खतरनाक रहेको छ। विधेयक जस्ताको त्यस्तै पास भयो भने यो देशमा स्वतन्त्रता र प्रजातन्त्र पुरै मासिन्छ। यो सरकारको युनिटमा छ। यो व्यापक खतरनाक रहेको छ। कुनै पनि मान्छेले लेख्नेदेखि हरेक कुरालाई नियन्त्रण गर्ने र जसरी भए पनि अभिव्यक्ति स्वतन्त्रतालाई बन्द गर्ने भन्ने उद्देश्यका साथ आएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविरामका लागि आफू तयार रहेको बताउँदै केही कठिन शर्त राखेका छन्। उनका अनुसार विवादको एउटा क्षेत्र कुर्स्क हो, जहाँ युक्रेनले गत वर्ष सैन्य आक्रमण गरी केही भाग कब्जा गरेको थियो। तर रुसले कुर्स्कलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको र युक्रेनी सेनालाई तितरबितर पारिसकेको पुटिनको भनाइरहेको छ। उनले अगाडि भने युक्रेनलाई कुर्स्कमा दुई विकल्प छन्, कि आत्मसमर्पण गर्ने कि मर्ने। यसअघि युक्रेनले अमेरिकासँगको वार्तामा 30 दिनका लागि युद्धविराम गर्ने योजनामा सहमति जनाएको छ। अब अमेरिका यसमा रुसलाई सहमत गराउन चाहन्छ। यो क्रममा अमेरिकी वार्ता टोली रुस गएको पनि बताइएको छ। बिहिबार मस्कोमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति पुटिनले युद्धविरामबारे भने यो विचार सही रहेको छ। हामी यसलाई समर्थन गर्छौँ, तर त्यहाँ केही प्रश्न रहेका छन् जुन हामीले छलफल गर्न अति आवश्यक रहेको छ। पुटिनले थपे, हामीले हाम्रा अमेरिकी सहयोगीहरूसँग वार्ता गर्नुपर्छ। सायद म डोनाल्ड ट्रम्पसँग कुरा गर्नेछु। यसैबीच युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले राष्ट्रपति पुटिनको योजनालाई षड्यन्त्रपूर्ण भनेका छन्। उनले रुस विरुद्ध थप प्रतिबन्ध लगाउन माग गरेका छन्। अमेरिकाले रुस विरुद्ध तेल, ग्यास र बैंकिङ क्षेत्रमा थप प्रतिबन्ध लगाएको छ। अवस्था यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।